किल्ला हेर्नु न कत्रो छिरेछ क्या यहाँ। कहाँ छिरेछ भित्र? यहाँ यहाँ हेर्नु न यो यहाँ स्क्रैच पनि भयो क्या ठ्वाङ्गै ठोकेदियो दस्तामा। कस्तो अलिकति मान्छे हो कि कस्तो सस्तो छ हौ गाडी। अनि आफै हेर्नु न मान्छेले भन्दा नि के भन्छ कमन सेन्स हो नि हौ। यो हटाउनै पर्यो नि बाटोमा बाइक राख्ने ठाउँ पनि भएन। ल हेर टायरमा खत्तमै भयो नि। यस्तो छ बाटो। एकछिन बिस्तारै जान्छु फ्रेस हुनुपर्छ अर्को साइडदेखि। ब्याड डे भ्लग झन् आजबाट रेगुलर बनाउँछु अलिकति रेगुलरिटी दिन्छु ल भन्ने टाइप थियो होइन। बिहान त यस्तो हेर्छु किल्ला टङ्गै खुट्टा ठोकेको न बाइक राख्ने ठाउँ छ न केही छ हिँड्ने ठाउँ छैन हिँड्दा लड्छ यार। त्यसको माथि के गरौँ म एकछिन फ्रेस हुन आएको झन् 5-6 हजार कहाँबाट दिनु यार। अब यस्तो पैसाको कुरा होइन मान्छेले नयाँ राखिरहेको सामान होइन लाइक मलाई चाहिँ राखेपछि एकदम लाइक 2 वर्षपछि नि नयाँ होस् न होइन भन्ने हुन्छ क्या। लाइक खटारै बनाइसक्यो क्या त्यहाँ। अस्ति यो साइड स्ट्यान्डमा साइड लेग गार्डमा हल्का स्क्रच भयो। म एउटै चिजलाई लाइक कपडा त म 5-6 वर्ष राख्ने मान्छे होइन। एउटै कपडा 2-5 वर्ष धेरै भयो 2-3 वर्ष। एकछिन यो बाटो हिँड्दा फ्रेस हुन्छ कि जस्ट कुलडाउन यस्तै छ मान्छेहरूको बुद्धि। अब के गर्नु तिमी बुझ्दिनँ मान्छेहरूसँग फेला परेको छ। बिस्तारै साइड पेल्दै जान्छु मान्छेहरूलाई जान्दिनँ यहाँबाट। कस्तो भने जस्तो भएको छैन यार यो प्लेसमा। ओके हेलो एभ्रिवान बिहानदेखि म बिस्तारै भन्छु हजुरहरूलाई नै के भयो कसो भयो है। आजबाट अलिकति रेगुलर भ्लग हाल्छु भनेको छन् आजैबाट यस्तो भयो क्या। लाइक देखिहाल्नु भयो बाटोमा त्यो सब के राख्दैछ हिँड्ने बाटोमा 2 साइडमै राख्दैछ। एक साइड राख्यो हुन्थ्यो। किल्ला छिरेछ त्यहाँको जस्ताबाट अनि प्लस स्क्रच पनि भयो क्या खुट्टा राख्दा। अस्ति घाउ भएको थियो मेरो देखाइ नै दिन्छु म त कति पर्छ अब टायरको 3-4 हजार। साइड लाइट पनि त्यसको माथि बलिरहेको थिएन पानी छिरेको थियो। त्यो देखाउनलाई जान्छु भ्लग बनाउँछु कन्टेन्ट खासकर साइड लाइटलाई फोकस गरेर बनाउने सुरुमा थिएँ कि अब यहाँ फोकस अर्कैतिर गयो क्या। यस्तो ब्याड डे छ मुड अफ भएको छ त्यही फ्रेस हुनलाई भयो नि एकछिन निस्क्यो क्या। किनकि लाइक ब्रेनै अफै भइसकेको थियो क्या मेरो त्यो देख्दाखेरि। प्लस खुट्टामा ठोक्यो होइन त्यो स्क्रच पनि भयो। अब खुट्टा राख्ने बाइक निकाल्ने घुमाउने नि ठाउँ छैन। यस्तो यो बाटो हिँड्दा एकछिन फ्रेस हुन्छ कि भने स्टिल नाउ नट कुल क्या। बाइकै खटाएर हुँदै सिक्यो यार के गर्नु।
ओके अब के गर्नु अब सोरुम त जानु पऱ्यो वर्कसप जान्छु त्यहाँभित्र चाहिँ खिच्दिनँ होइन अब उनीहरूले नि आफ्नो बेस्ट दिइरहेछन् होइन हेरौँ अब लाइटको के भन्दो रहेछ साइड लाइटको बारेमा होइन साइड लाइटको बुझ्छु अनि किल्लाको के गर्न मिल्छ अब पञ्चर टालेर केही अहिलेसम्म लिक्विड त छ धन्न त्यही भएर चलाउन मिल्दैन रहेछ क्या दुईवटा लिक्विड हालेको थिएँ मैले बोतलको यसमा अलिक टायर ठुलो छ 2 बोतल जान्छ भनेर 2टा बोतलको लिक्विड हालेको थियो त्यही भएर लिक्विड चाहिँ हाल्नु है नभए म जस्तो नहालेको भए खत्तमै हुन्थ्यो अब किल्ला बोकिरहेर हिँड्न त मिल्दैन होला सायद अब हेरौँ के उपाय आउँछ होला मिल्न किल्ला भयो भने चलाउन मिल्ने बट आफै सोच्नु न समथिङ द्याट केयर सो मच के कस्तो केयर गरेर राखेको छ भने त्यसमा त्यसरी अब मिल्नु भन्दैमा अब के टायर मिल्छ भने 5-6वटा किल्ला घुसाएर हिँड्नु त्यो त भएन नि त्यो भनेको त अब हुच्चै भएन नि कोही मान्छे बलियो छ भन्दैमा त्यसलाई भक्कु कुट्नु तँ त बलियो यार गर ला कुट भनेर बाङ्का बाङ कुट्नु भयो यस्तो आज बोल्ने मुड पनि छैन एकदम रिसले कस्तो एकदम आजबाट झन् कस्तो मजाले सब्सक्राइबरहरू बढ्ने गरी मजाले कन्टेन्ट बनाउँछु सबलाई एभ्रिडे वाइ बोर्ड भनेर नयाँ नयाँ कन्टेन्ट हाल्छु अन्त बसेको कस्तो साइलेन्टमा चाहिँ कसरी पानी परेछ क्यामेरा उहाँ गएर अब क्यामेरा निकाल्छु सोरुममा अब छिर्छु धेरै लामो भ्लग बनाउँदिनँ भनेको आज झन् भ्लग लामै होला जस्तो छ त्यहाँभित्र छिर्छु है त म अब त्यहाँ सोरुममा बल्कुको छिरेर बिचराहरूले पनि गरिरहेको छन् होइन यो इलेक्ट्रोनिक्स त वारेन्टीमा छ भनेको थियो अब वारेन्टी भन्नाले हार्डवेयरै फेर्नु पऱ्यो भने त अब पैसा लाग्छ होला हेरौँ के हुन्छ बुझेर म अहिले कल के अरे अहिले अपडेट गर्छु है त त्यस्तो केही होइन सो लाइट्सको बारे बुझ्छु यो टायरको के गर्न मिल्छ बुझ्छु अनि अहिले अपडेट है त यहीँ छ सोरुम अहिले अपडेट लिएर फोन निकाल्छु यसलाई 1750 भनौँ न 758 1758 भएको थियो पैसा पनि मरु अब ल किल्ला निकालियो लिक्विड सिक्विड थियो अलिकति अब यो बिस्तारै हावा कम हुँदै जान सक्ने चान्सेस छ हैन अब धेरै हावा गइरह्यो भने टायरै फेर्नुपर्छ भन्नुभएको छ अब यसलाई चलाउँदै गर्नु काम चलाऊ भने यहाँ अलिकति धेरै साइड नहुँ सो यहाँ भर्खर हजुरले देख्नुभयो होइन 1750 जति लियो 1750 1750 1758 समथिङ लिनु थियो 8 रुपिस अफ त्यही त डिस्काउन्ट भनौँ त्यो चाहिँ टेल लाइटको है यो टेल लाइट सरी साइड लाइट फेरेको है केटिएमकै साइड लाइट लाग्दो रहेछ केटिएममा लाग्ने यसमा लाग्छ यसमा लाग्ने केटिएममा लाग्छ अब त्यही सिमिलर डोमिनार र केटिएमको पार्ट्सहरू प्रायः उस्तै जस इन्जिनदेखि हल्का मिल्छ भनौँ न पुरै मिल्दैन डिजाइनहरू त तर यस्तो साइड लाइटहरू चाहिँ मिल्छ भनौँ न होइन अनि जस केटिएमबाटै डिराइभ भएको बाइक हो नि त अनि यहाँ अब चुनाइ लाग्यो भनौँ न अस्तिसम्म भनेपछि म राइट साइड त विदाउट साइड लाइट गइरहेको रहेछ क्या अनि किल्ला पनि त्यही हो खासको साइड लाइटको बारेमा आज प्रपर एउटा भिडियो बनाउनु लागेको थिएँ होइन पर्न नपर्ने हो खोइ कसरी परेछ मलाई थाहा छैन जे होस् चैट भयो 1750 चैट अब कमाउने धनीहरूको लागि धेरै ठुलो कुरा नहोला बट फर मी इट्स अ लट क्या जब 1750 त हो नि भन्न होइन कस्तो मुटु चस्स घुचिरहेछ नि किल्ला छिर्यो बाइकमा अब खत्तम यत्रो किल्ला रहेछ भने किल्ला चाहिँ भिडियो खिच्न पाएन अब ग्यारेजमा के भिडियो खिच्नु होइन आई रेस्पेक्ट अदर्स प्राइभेसी होइन काम गरेर हुन्छन् सबैजना आफ्नो फोटो देखाएर भिडियो देखाएर किन त्यस्तो हुनु अब उनीहरूले पर्मिसनै दिएर खिच्दा केही हुन्न भने म खिच्थेँ पनि होला सायद तर इट्स नट लाइक द्याट होइन एकदम विदाउट पर्मिसन अरूलाई भिडियोमा राख्न नि हुन्न सो अझै नि मेरो अलिकति स्ट्रेस आउट छु क्या म एकदम स्ट्रेस भइरहेछ त्यही भएर म एकछिन भयो नि निस्किरहेको छु कुल हुन होइन जस्ट राइड जस्ट चलाउँछु बाइक यहाँनिर पनि चेकिङ हुन थालेछ
किनकि अघि त्यो टायरमा त्यस्तो प्लस स्क्रैच प्लस खुट्टामा नि ठोकियो बाटो नि छैन एक त खर्चैमाथि खर्च यसपालि भइरहेछ कि होइन दिन पनि भने जस्तो चलिरहेको छैन अनि त्यसको माथि टायरमा त्यस्तो देख्दा होइन एक्कासी आई जस्ट लस्ट इट क्या रिस उठ्यो अनि समटाइम्स इन एङ्गर होइन के बोलिन्छ गरिन्छ अनि आई डोन्ट वान्ट टु बी द्याट क्या त्यो न यस्तो मान्छे रहेछ यो त्यस्तो रहेछ होइन तमास पार्नु कसैलाई झगडा गर्नु मन छैन क्या मलाई त्यही भएर जस्ट फ्रेस हुन निस्केको बिकज रिसले आफैलाई मार्छ क्या कसैलाई देखाउनु नि न बरु कहीँ डाँडामा गएर चिच्याउँछु होइन कराउँछु मान्छेहरूसँग मुख लाग्नु वर्थ इट छैन क्या जहाँसम्म मलाई लाग्छ क्या ठिकै छ साइड लाइट फेरेँ होइन अब टायर पनि अब गयो अब के भन्नु अब के पनि भन्दिनँ टायरको लागि इट्स लाइक 51-5200 लाग्छ अरे 5000 प्लसै लाग्छ अरे उहाँ दाइले भनेअनुसार होइन अब इभन हि इज नट स्योर बट जस्ट त्यस्तै हाराहारीमा पर्छ भनौँ न एभ्रिथिङ्स गेटिङ एक्सपेन्सिभ होइन 5-6 हजार अब भनेको जे भयो नि लु मेहनतको कमाइ हो नि त त्यसो चोरेर ल्याएको होइन कसैले होइन आई वर्क सो हार्ड क्या लाइक सानैदेखि काम गरेको होइन आई नो द वर्थ क्या म त्यस्तो फेरिहाल्नुपर्ने मान्छे छुइनँ क्या जे छ त्यहीमा काम चलाउ गर्ने मान्छे हो होइन अब यो टायर पनि फेर्नु मन थियो नि अब पैसा भए त फेरिदिन्थेँ तर इनकेस अहिलेलाई चलिरहेछ भने किन त्यस्तो गरिरहनु होइन पैसा छैन नि त इट्स क्वाइट एक्सपेन्सिभ अब 200 रुपियाँ मात्र भए पनि म सायद यही टायरले चलाउँथ्यो होला तर हावा निस्किन्छ भन्छन् दाइहरूले बिस्तारै अब एक त हेभी बाइकमा अब त्यही भएर त्यही अनुसारको महँगो टायर हाले हुन्छ यस्तो महँगो छ बाइक पनि अनि त्यही त नि 5000 को टायरमा त्यस्तो पर्दाखेरि झस्का त लाग्छ नि अब क्वाइट एङ्ग्री क्या त्यही भएर नि एकछिन बाहिर फ्रेस हुन निस्केको अब जानु नि कता जानु क्या यसपालि जाँदिनँ म कहीँ पनि अब घरै बस्छु ब्लग पनि गर्नु मन छैन नट गोइङ माई डे नट गोइङ डे इज नट गोइङ यसो कमेन्ट गर्नु होला है त्यो किल्ला छिर्दाखेरि लिक्विड त हालेको छु होइन 2 बोतल जान्छ भनेर 2टा बोतल हालेछ अब त्यो केही फरक पर्छ कि पर्दैन एकजना दाइले त निकाल्नु किल्ला पर्दैन किन निकाल्नु सरी भन्नुभएको थियो तर किल्ला बोकेर नि के हिँड्नु पऱ्यो झन् भित्र भाँसिँदै गयो अनि अर्को त्यसको माथि थप्यो भने नराम्रो हुन्छ भित्रै टायरभित्र छिर्यो भने फेरि निकालेर हेर्नुपर्छ लिक्विड जान्छ अर्को खर्च बोक्छ नि त त्यही भएर मलाई चाहिँ के लाग्यो भने किल्ला निकालेकै ठिक हो किनकि जस्ट इमेजिन चुच्चो हुन्छ बाटोमा होइन अन्त किल्लालाई झन् केही माथि प्रेसर परेर भित्रै छिर्यो भने त निकाल्न नि मिलेन भने त पछि के गर्ने निकाल्नै मिलेन भने चाहिँ टायरै खोल्नु पऱ्यो अनि टायर खोल्नु परेपछि त्यो लिक्विड त गयो नि त त्यो त्यत्रो महँगो छ लिक्विड पनि महँगो छ नि अब एक्सपेन्स किन बढाउनु भने निकाल्दै बरु हावा बिस्तारै निस्केछ भने हालौँला अब के भन्नु अब हुँदै भएन भने अहिले हावा कम फिल भइसक्यो खुट्टा मैले मजाले जो स्पन्जाले नै भेट्नु लागिसक्यो 2टा हल्का हाइटै घटिसक्यो अब के भन्नु सिट त्यो एयर प्रेसर कम भएर फिल भयो अब बेलुकासम्म हेर्छु घर अगाडि प्रेसर चेक गर्ने छ टायर प्रेसर पनि चेक गरिरहनु त्यही हो अब एकछिनमा बोल्छु म जाम खोलेपछि धेरै बोल्दिनँ ज सर्टेन मिनटको राख्छु है सो यति हो अब धेरै बोल्दिनँ होइन आइएम स्टिल नट कुल्ड क्या अझै नि कुल हुन बाँकी छ भाइजासाजा खोलेर यस्तो हरियाली छ नि कहिलेकाहीँ दिमागमा अक्सिजन पनि जानुपर्छ क्या टक्क सास मजाले तान्दै यो बाटो हिँड्नुपर्ने बाइकमा हिँडिरहेको छु म सो द्याट वाज इट फर टुडे थ्याङ्क यू फर वाचिङ इफ यु आर हियर सरी आज मेरो मुडले गर्दा हजुरको मुड पनि त्यस्तै जस्तो भिडियो हेरेर त्यस्तै नहोस् I hope everyone's having a good day. I'm trying to stay as calm as possible है यस्तो सिचुएसनमा नि जब कि I have to face every time with that same problem क्या लाइक अझै पनि गएर अब त्यो ठोकिन्छ कुन बेला जस्ताले काटिन्छ घाउै भएको छ होइन अस्ति नपत्याए देखाइदिनु क्या त्यही हो त्यस्तो छ अब राति हुन्छ के हुन्छ फेरि कुन बेला किल्ला पर्ला भन्ने डर होइन जस्ता काटिएला त्यो पनि साइड हटाइदिँदैनन् त्यही हो साइड लाइटको बारे आज त्यही हो अब 1750 लियो मलाई
सो डोमिना 250 कसैसँग ओन गर्नुहुन्छ भने 750 लियो भनौँ न मलाई अब सम पेपले वाटर बिलन इट मे भ्यारी एकर्डिङ टु प्लेसेस है अझै नि बिस्तारै बोल्दै जान्छु आई वान्टेड टु मेक मेनी भिडियोज क्या लाइक हप्तामा 7वटा हाल्न पाइने हुन्थ्यो नि भन्छु क्या बट एज यु नो होइन लाइक मेनी थिङ्स गोज अन होइन बट आई विल ट्राई माई बेस्ट है एक दिन बिराएर 2 दिन बिराएर अथवा एभ्री डे आई विल ट्राई माई बेस्ट टु अपलोड द भिडियोज है भिडियोहरू अपलोड गर्दै जान्छु आई विल ट्राई टु स्टे एज कम एज पोसिबल हजुरहरू पनि कहिलेकाहीँ यस्तो रिस उठ्यो भने त्यो झगडा नगर्नु होइन उयोसँग बिकज एङ्गर विल जस्ट गेट टु यु यर सेल्फ क्या ड्यामेज गर्छौँ क्या बरु सकेसम्म इग्नोरै गर्नु अब के गर्नु भइहाल्यो अब झगडा गरेर पनि हुँदैन जस्ट डोमिना पनि राम्रै बाइक छ इट्स भेरी गुड होइन साइड लाइट त्यही हो मेसिनरी चिजहरू इलेक्ट्रोनिक्स कुन बेला के हुन्छ भन्नै सकिन्न सानो लिकेज रहेछ त्यहाँबाट छिराएर छ होला सायद होइन अब नयाँ हालेको छु आई होप यो नयाँ टिकोस् साइड लाइट चाहिँ एकदम इम्पोर्टेन्टै भएर चेन्ज गर्नै पर्छ क्या किनकि हिजो कि अस्ति एकजनाले साइड लाइट माल्नु पर्दैन भनेर पछाडिबाट भनेको थियो क्या अनि बालिरहेको छु त ब्रदर भनेर के भयो भनेर यसो हेरेको अनि भरे त साइड लाइट बढी ल्याएर नै रहेछ जस्तो कि ब्रदर भनिदिएकोमा मेरो बिग्रिएर छ है भनेर राम्रोसँग बोल्यो होइन एकचोटि चेक गर्नु है ब्रदर एकदम हुन्छ भन्यो थ्याङ्क यू भने क्या त्यही त अरे साइड लाइट क्यान कज मेनी एक्सिडेन्ट्स क्या साइड लाइट नबल्दा मैले नबालिकन सट्ट गइरहेको छु भने कसैलाई त्यो गाह्रो परेमा सरी फर द्याट है घर पुगेँ अब धेरै पनि नबोलौँ भिडियो लामो किन बनाउनु सो आई विल सी यु एट होम अब त्यहाँ बाइक कहाँ राखेर त्यहाँ नराखेर फेरि चेन्ज इट पङ्क्चर्ड भएको ठाउँ कहाँ छ किन निकाल्यो जस